यसमा त कालो पोको छैन नि। यो चाहिँ पोखरेली धान हो, चिलौने खेतकुरी पाँच माने खण्ड। आज हामी घाँस काट्न आएको छौँ बुवा छोरा। आज कार्तिक 3 गते हो, दसैँको 3रो दिन। मौसम त्यति राम्रो छैन, आज घाम लागेको छैन, यहाँ चाहिँ तलतिर थोरै बादल पनि छ। बुवा माथि पुगिसक्नुभयो।